कोरोना महामारी र लकडाउनका कारण हातमुख जोड्ने समस्या हुँदै गएपछि अहिले माघे र गुजारा चलाउनेहरूको संख्या बढ्न थालेको छ। हुन त अहिले सबै मानिसको दैनिकी कष्टकर बनिरहेको छ, तर कामै बन्द भएकाले माघे र छाक टार्नेहरूको संख्या सडकमा थपिँदै गयो भने समस्या झन् बल्झिने देखिन्छ। लकडाउन पछिका केही दिन विभिन्न सङ्घ संस्थाले दिएको राहत र खानाले छाक टार्दै आएका आकाश श्रेष्ठ हिजो आज पेट भर्नकै लागि बानेश्वर स्थित संसद भवनको पश्चिम गेटको पुल मुनि बसेर माग्न थालेका छन्। यसो लाखा भनेर माया दयाले दिनुभयो भने, चामलको दिनुभयो भने यहीँ पकाएर खान्छु, यहीँ चुल्हा बनाएर, अनि तरकारीहरू आफ्नै चिनेको दाजुभाइहरूले आलु सालु प्याजहरू पकाएर खाने भए खाऊ भनेर दिएको हुन्छ। अब त्यो भन्नु त अरू केही विकल्प छैन, मेरो पनि घर छैन, मेरो यहाँ आमा बाउ दुइटै मरेको भैँचालोले, घर पनि भत्किसक्यो, मेरो पनि कोही छैन यो संसारमा, अहिले काम पनि छैन, म काट्नु साट्नु टिपेर खान्थेँ, त्यो काट्नुहरू पनि अहिले लिँदैनन्। यहाँ त कहिले कहिले त पानी पनि खाएर बस्नुपर्ने दिन पनि आयो। बनेपाका यी युवक भूकम्पका बेला बुबा आमा गुमाएपछि काठमाडौँ आएको बताउँछन्। उनले लकडाउन अघिसम्म काठमाडौँका पसलेहरूले फालेका थोत्रा कार्टुन र कागज जम्मा पारेर गुजारा चलाउँथे, तर जब बजार पसल बन्द भए तब उनको रोजीरोटी पनि रोकियो। उनी जस्तै अरू कवाडी सामान सङ्कलन गरेर गुजारा गर्नेहरू अहिले मागेर छाक टार्नुपर्ने बाध्यतामा पुगेका छन्। तिनै मध्येकी एक हुन् दोलखाकी कल्पना शाही पनि। म पनि कामै गर्दिनँ, न जेमी काममा काम पाइन्छ, न गर्न दिन्छ, न डन्डेले मागेर खान दिन्छ। तै पनि हल्का फुल्का, हिजोबाट त हल्का हल्का खोलिरहेछन्, तै पनि मागेर हल्का हल्का खाइराखेको छ, जिन्दगी बाँचिराखेको छ भनौँ न, तिन महिना भइसक्यो हो कि होइन भन्नु त। त्यसो त काठमाडौँ महानगरपालिकाले गत वर्ष नै सिङ्गो नगरलाई सडक मानवरहित क्षेत्र घोषणा गरेको थियो, तर न बाटोमा मागेर बस्नेहरू देखिन छाडेका छन्, न त सरकारले भने झैँ काम नपाएकाहरूले लकडाउनमा सजिलै खान पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ।